साथीहरू च्यानलमा वेलकम छ आजको यो भिडियोमा चाहिँ हाम्रो अहिले यो मेरो सेयरमा चाहिँ लगइन गर्दाखेरि लगइन नहुने प्रब्लम छ होइन यसको चाहिँ कारण के हो भने यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसलाई चाहिँ अहिले के भन्छ यो के भन्छ महिनामा चाहिँ असी लाख जति भिजिटर छ होइन यसमा लगभग भनेपछि दुई तिन लाखजनाले चाहिँ दिनमा लगइन गर्न खोज्दाखेरि चाहिँ यो एकदमै समस्या आएको होइन मेरो सेयरले यो समस्यालाई चाहिँ पहिल्यै उयो गर्नुपर्ने हो अहिलेसम्म गरेको छैन अब यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि म दुई तिनवटा टिप्स दिन्छु त्यो प्रयोग गरे गरी हेर्नुहोस् अब त्यो गरी हेरिसकेपछि तपाईँ सायद तपाईँको लगइन हुन सक्छ हुनसक्छ यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँको ब्राउजरमा गएर होइन यो हिस्ट्रीलाई क्लियर गरिदिनुहोस् पहिला यो कुकिजहरूले गर्दाखेरि पनि त्यसो हुनसक्छैन यहाँ गएर क्लियर गरिदिनुहोस् यो क्लियर गरिसकेपछि होइन सबै क्लियर गरिसकेपछि तपाईँले एकचोटि फेरि लगइन गरेर हेर्नुहोस् होइन त्यो गर्दा नै भएन भने चाहिँ होइन अब एकचोटि के गर्ने भने यो प्राइभेट विन्डोज जानुहोस् यहाँ जानुहोस् तिनवटा डट छ यहाँ तिनवटा डटमा तिर्नुहोस् त्यसपछि यो प्राइभेट विन्डोज हो यो यसमा क्लिक गर्नुहोस् त्यसपछि यसरी खोज्छ होइन त्यसपछि तपाईँको वेबसाइटमा जानुहोस् होइन मेरो सेयरको वेबसाइटमा जानुहोस् अनि यसरी आउँछ यसलाई म तपाईँलाई मेरो लगइन गरेर देखाउँछु ओके त्यसपछि तपाईँको आइडी हाल्नुहोस् त्यसपछि तपाईँको त्यो हाल्नु होला यहाँ देख्न सक्नुहुन्छ यो लगइन भइसकेको छ मेरो यसरी गर्नु होला अनि यो लगइन भइसकेपछि यसलाई होइन यसलाई पछि बन्द गर्दा हुन्छ यो चाहिँ यति अटोमेटिकली यो क्लियर हुन्छ र अर्को चाहिँ लास्टमा चाहिँ एउटा के सजेसन दिन चाहन्छु भने म चाहिँ होइन यो चाहिँ हाम्रो नेपालबाट यहाँ देख्न सक्नुहुन्छ नेपालबाट चाहिँ सब प्राय अब नाइन्टी मान्छे चाहिँ सबै नेपालबाट लगइन छ होइन त्यही भएर पनि सक्छ तपाईँले चाहिँ अब अरू देशको के अरे कन्ट्री चुज गर्छ जस्तो भिपिएन भिपिएन युज गरेर चाहिँ अरू देशको लोकेसन गरेर पनि तपाईँले लगइन गर्नुभयो भने सायद खोल्न सक्छ होइन यसको लागि चाहिँ तपाईँले क्रोममा जानुहोस् क्रोम गुगल क्रोम यसमा जानुहोस् होइन स्टोरमा जानुहोस् क्रोम स्टोरमा गएर भिभेन टाइप गर्नुहोस् होइन एउटा फ्रीवाला भिभेन इन्स के अरे यसमा एक्सटेन्सनमा एउटा इन्स्टल गरेर त्यसपछि लगइन गरेर हेर्नुहोस् होइन प्राइभेट उस राखेर त्यो गर्नुभयो भने चाहिँ तपाईँ सायद लगइन हुनसक्छ होइन र अर्को चाहिँ तपाईँले अब आइपीहरू होइन खोल्दाखेरि चाहिँ मान्छेहरू धेरै एकैचोटि एक सबैजना हुन्छ यसको लागि सबभन्दा राम्रो उपाय भनेको चाहिँ त बेलुका एघार बजेपछि र बिहान चाँडै गर्नुभयो भने चाहिँ तपाईँले अब सायद लगिनु हुनसक्छ किनभने बेलुका चाहिँ खासै मान्छे त्यति एघार बाह्र बजीतिर मान्छे सुविस्या हुन्छ त्यही भएर नै हुनसक्छ होइन मैले चाहिँ प्रायः कि त बेलुका बेल कि त बिहान लगइन गरेर हेर्छु नि यो आइपिएर आएको बेलामा तपाईँले पनि यो ट्राई गर्नुभयो भने सायद खोल्न सक्छ होइन आ, ओके साथीहरू अब यो भिडियो एकदम हेल्पफुल भयो भने कमेन्ट गर्नु होला धन्यवाद